संपूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरे यहाँ उपस्थित हुनुहुने संपूर्ण सम्पूर्णमा मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु र मैले आफ्नो छोटो भनाई यहाँ राख्न चाहे। परिस्थिति यो विदेश पलायन हुने हाम्रो यो एकदम आम रूपमा फैलिएको यो विदेश पलायन हुने समस्यालाई एकदम हामी सबैमा सर्वविदितै छौँ। यस समस्यालाई आगामी दिनमा कसरी रोक्ने, कसरी हामीले यसलाई सम्बोधन गर्ने भन्ने कुराहरूलाई पनि पक्कै पनि हामीले आजको यो कलिला अवस्था कलिला नमुना मुनाहरूबाट नै हामीले यो किसिमको संस्कार एउटा किसिमको बच्चाहरूको यो विदेश पलायन हुने खालको मानसिकतालाई चिर्न पर्छ जस्तो लाग्छ। यो किसिमको बच्चाहरूको यो मानसिकतालाई हामीले बेसिकल्ली अवस्थाबाट नै उहाँहरूलाई त्यही किसिमको शिक्षा संस्कार र संस्कारका जस्ता कुराहरू हामीले तलबाट नै बेसबाट नै उहाँहरूलाई सिकाउँदै गयौँ भने पक्कै पनि आगामी एक दशक पछाडि हाम्रो यो विदेश पलायन हुने क्रमलाई पनि थोरै भए पनि रोक्न सकिएला र हाम्रो यो अहिले एकदमै स्थानीय सरकारहरूले पनि हाम्रो यो गरेका यो निजी क्षेत्रका लगानीहरूलाई थोरै मात्रामा भए पनि सम्बोधन गरेर हाम्रो यो लगानीहरूलाई सेक्योर गर्ने किसिमको वातावरण मिलाउन सक्यो भने हाम्रा विदेश पलायन हुने किसिमका यो वातावरणहरूलाई पनि हामीले रोक्न सक्छौँ कि जस्तो मलाई मेरो एकदम मनमा लागेको कुरा मैले यहाँहरू प्रस्तुत गरे। यो किसिमको यो हाम्रो यो विदेश पलायन हुने एकदम वर्तमान अवस्थाको जटिल अवस्थालाई हामी सबैले पक्कै पनि मनन गर्नुपर्ने अवस्था रहनेछ र हाम्रो यस अवस्था यो विकराल अवस्थामा हामीले यहाँ एकदमै ठुलो लगानीमा आगामी दिनमा हामीले यहाँ यो किसिमको समस्यालाई रोक्न सकिन्छ कि थोरै मात्रामा भए पनि धेरै त नसकेला तैपनि हामीले सुरुवात अवस्थामा दुई पाँचजना बच्चाबाट तिनजना स्टाफ लिएर सुरु गरेको यो एसियन किड्स मन्टेसोरी आज टिचिङ र नन टिचिङ गरेर 18 हाम्रो कर्मचारीहरूलाई हामीले रोजगार दिन सफल भएका छौँ। यस्ता किसिमका कुराहरूलाई पक्कै पनि हाम्रो स्थानीय सरकारले पनि मनन गर्नेछ र हाम्रा निजी क्षेत्रहरूलाई पनि पक्कै पनि सम्बोधन गर्नेछ। हाम्रो एम सिताउङकी अध्यक्ष आदरणीय म्यामले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यस विषयलाई मैले दोहोऱ्याउन चाहन्न। यी कुराहरूलाई पनि हाम्रो नगरपालिका वडा सबैले हामीलाई सम्बोधन गर्नेछ भन्ने पूर्ण विश्वास लिएकी छु। यसका लागि हाम्रो यहाँ आदरणीय प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो यस विषयवस्तुलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ भन्दै आज यस यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण मेरा आदरणीय अभिभावकज्यू, साना साना नानी बाबुहरू, बटुकज्यूहरू र यहाँ आदरणीय व्यक्तित्वहरू जुन हामीलाई एकदम पोजिटिभ तरिकाले सल्लाह सुझाव र हामीलाई माया दिएर आज यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने हाम्रा आदरणीय व्यक्तित्वहरूप्रति मैले हार्दिक नमन कृतज्ञता व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।